नमस्ते, म डिबी कार्की। सदाको बसाइमा जस्तै आजको बसाइमा पनि म डायरीभित्र सीमित गजलहरूलाई बाहिर ल्याउने कोसिस गर्दैछु। यहाँहरूले कृपया सुनेर साथ दिनुहुनेछ भन्ने कुरामा विश्वास लिएको छु र मेरो गजल यसरी सुरु हुन्छ। पहिलो गजल। हर पल हर क्षण प्रिया तिम्रो याद आउँछ। हर क्षण हर पल प्रिया तिम्रो याद आउँछ। छौ कि छैनौ सकुशल प्रिया तिम्रो याद आउँछ। सँगै हुँदा भन्दाखेरि बिछोडको यो घडीमा, सँगै हुँदा भन्दाखेरि बिछोडको यो घडीमा, पहिला भन्दा आजकाल प्रिया तिम्रो याद आउँछ। छौ कि छैनौ सकुशल प्रिया तिम्रो याद आउँछ। दुनियाँको सामु आज मेरो अनुपस्थितिमा, दुनियाँको सामु आज मेरो अनुपस्थितिमा, घट्ने हो कि आत्मबल प्रिया तिम्रो याद आउँछ। हर पल हर क्षण प्रिया तिम्रो याद आउँछ। मेरो माया खहरेको भेल नसम्झनु, मेरो माया खहरेको भेल नसम्झनु, बगिदिउँला अबिरल प्रिया तिम्रो याद आउँछ। हर क्षण हर पल प्रिया तिम्रो याद आउँछ। एकान्तमा रमाउने चरी जस्तै लाग्छ तिमी, एकान्तमा रमाउने चरी जस्तै लाग्छ तिमी, सुने कतै कोलाहल प्रिया तिम्रो याद आउँछ। छौ कि छैनौ सकुशल प्रिया तिम्रो याद आउँछ। सङ्घर्षका जस्तो सुकै अग्नि परीक्षामा पनि, सङ्घर्षका सङ्घर्षका जस्तो सुकै अग्नि परीक्षामा पनि, नहुनु है असफल प्रिया तिम्रो याद आउँछ। हर क्षण हर पल प्रिया तिम्रो याद आउँछ। छौ कि छैनौ सकुशल प्रिया तिम्रो याद आउँछ। यो प्रियालाई याद गरेको गजलपछि म अर्को गजल छ। आफूले कसरी गजल लेख्न सुरु गरियो अर्थात् आफू कसरी गजलकार भइयो भन्ने प्रसङ्गको एउटा गजल छ। यसरी सुरु हुन्छ। यो दोस्रो गजल हो। शब्दसँग खेलिरहे अनि गजलकार भएमा, शब्दसँग खेलिरहे अनि गजलकार भएमा, शब्दसँग खेलिरहे अनि गजलकार भएमा, सुख दुःख लेखिरहे अनि गजलकार भएमा, कैयौँ बाजी हारे पछि संयमित भई, कैयौँ बाजी हार्नु पर्दा संयमित भई, आलोचना खेपिरहे अनि गजलकार भएमा, सुख दुःख लेखिरहे अनि गजलकार भएमा, कागजमा कलमको मसी सुकाउँदै, कागजमा कलमको मसी सुकाउँदै, परिश्रम बेचिरहे अनि गजलकार भएमा, शब्दसँग खेलिरहे अनि गजलकार भएमा, शब्द शब्दसँग लिएर शब्द गुच्छलाई, शब्द शब्दसँग लिएर शब्द गुच्छलाई, एकलास हेरिरहे अनि गजलकार भएमा, सुख दुःख लेखिरहे अनि गजलकार भएमा, प्रिय हिँड्ने बाटो भरि फुल बिछ्याई, अन्तिम शेर हो। प्रिय हिँड्ने बाटो भरि फुल बिछ्याई, काँडा माथि टेकिरहे अनि गजलकार भएमा, शब्दसँग खेलिरहे अनि गजलकार भएमा, सुख दुःख लेखिरहे अनि गजलकार भएमा, अनि गजलकार भएमा, अनि गजलकार भएमा। यसपछि अर्को गजल छ। तेस्रो गजल हो यो। यो राष्ट्रप्रति समर्पित गजल छ। राष्ट्रलाई सम्बोधन गर्दै लेखेको गजल हो। मेरो भने राष्ट्रसँग
यति धेरै प्यार छ। मेरो भने मेरो भने राष्ट्रसँग यति धेरै प्यार छ, राष्ट्र हाँक्ने मान्छेको सङ्कुचित विचार छ। मेरो भने राष्ट्रसँग यति धेरै प्यार छ। नबुझ्नेलाई सम्झाउन बुझाउन सजिलो छ। नबुझ्नेलाई नबुझ्नेलाई सम्झाउन बुझाउन सजिलो छ। बुझेर बुझ पचाउनेलाई सम्झाउन बेकार छ। राष्ट्र आँक्ने मान्छेको सङ्कुचित विचार छ। दायाँ बायाँ छिमेकीलाई दोष मात्रै किन दिने? दायाँ बायाँ छिमेकीलाई दोष मात्र किन दिने? मुलुकको सरकार नै सबभन्दा गद्दार छ। मेरो भने राष्ट्रसँग यति धेरै प्यार छ। लाज शरम पचाएर दुनियाँको सामु मैले लाज शरम पचाएर दुनियाँको सामु मैले कहिलेसम्म भन्दै हिँडु मेरो देश बिमार छ। राष्ट्र हाँक्ने मान्छेको सङ्कुचित विचार छ। राष्ट्रघाती चोरहरू खुलेआम डुलिरहेछन्। राष्ट्रघाती चोरहरू खुलेआम डुलिरहेछन्। कहीँ मेरो दिल चोरी डराएर फरार छ। मेरो भने राष्ट्रसँग यति धेरै प्यार छ। राष्ट्र हाँक्ने मान्छेको सङ्कुचित विचार छ। मेरो भने राष्ट्रसँग यति धेरै प्यार छ। राष्ट्रसँग प्यार भएको गजलसँगै त्यसपछि फेरि पनि बसाइ एक्लो छ। एक्लो बसाइमा आफूले आफ्नो प्रियाप्रति निकै सम्झना हुन्छ नै, र सायद प्रियाले पनि आफूलाई त्यस्तै सम्झिन्छन् होला कि भन्ने एउटा कल्पनामा डुबेर लेखेको गजल छ। त्यही गजल यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। कसैले सम्झ्यो भने बाडुल्की लाग्छ भन्ने एउटा भनाइ छ। यो कति सत्य हो कति सत्य होइन त्यो अन्यलको विषय नै रह्यो। तर मेरो गजलले चाहिँ यसरी भन्दैछ। बाडुल्किनी कति लायो बाडुल्किनी कति लायो प्रिया तिमीले सम्झियौ कि? देब्रे आँखा फरफर आयो प्रिया तिमीले सम्झियौ कि? बाडुल्किनी कति लायो प्रिया तिमीले सम्झियौ कि? छटपटीमा कोल्टे फेर्दै जागा हुन्छु रातैभरि। छटपटीमा कोल्टे फेर्दै जागा हुन्छु रातैभरि। कुटु कुटु मुटु खायो प्रिया तिमीले सम्झियौ कि? बाडुल्किनी कति लायो प्रिया तिमीले सम्झियौ कि? जस्तो सुकै विपत्तिमा सम्हालिन सक्छु भन्थे। जस्तो सुकै विपत्तिमा सम्हालिन सक्छु भन्थे। अचानक आँसु आयो प्रिया तिमीले सम्झियौ कि? कुटु कुटु मुटु खायो प्रिया तिमीले सम्झियौ कि? घर छेउ आँगनीमा न्याउलीले डाली बसी। घर छेउ आँगनीमा न्याउलीले डाली बसी। विरहका गीत गायो प्रिया तिमीले सम्झियौ कि? अचानक आँसु आयो प्रिया तिमीले सम्झियौ कि? बाध्यता र विवशताको भुमरीमा फँसेपछि बाध्यता र विवशताको भुमरीमा फँसेपछि कता कता उछुट्यायो प्रिया तिमीले सम्झियौ कि? बाडुल्किनी कति लायो प्रिया तिमीले सम्झियौ कि? कालो बादल मडारिँदै आज मेरो मनैभरि कालो बादल मडारिँदै आज मेरो मनैभरि अन्धकार झैँ बनायो प्रिया तिमीले सम्झियौ कि? बाडुल्किनी कति लायो प्रिया तिमीले सम्झियौ कि? देब्रे आँखा फरफरायो प्रिया तिमीले सम्झियौ कि? कुटु कुटु मुटु खायो प्रिया तिमीले सम्झियौ कि? प्रिया तिमीले सम्झियौ कि भन्ने गजल सँगसँगै म फेरि अर्को गजल प्रस्तुत गर्दैछु यहाँहरू समक्ष। कोरा कागजमा आज जथाभावी कोर्दै थिएँ। कोरा कागजमा आज जताततै कोर्दै थिएँ। जथाभावी कोर्दै थिएँ। तिम्रै रूप तयार भयो झस्किएर सम्हालेँ। कोरा कागजमा आज जथाभावी कोर्दै थिएँ। तिम्रै रूप तयार भयो झस्किएर सम्हालिएँ। बालुवामा तिम्रै नाउँ कोर्दै गर्दा छाल आयो। बालुवामा बालुवामा तिम्रो नाम कोर्दै गर्दा भेल आयो छाल आयो। हत्तपत्त मेटाएर मेरै नाउँ लेखिदिएँ।
कोरा कागजमा आज जथाभावी कोर्दै थिएँ, तिम्रै रूप तयार भयो झस्किएर सम्हाले। आँसु बनी छचल्किँदै पानी सरी नपोखिए, तिमीलाई नयनको नानीभित्र सजाउँला, तिमीलाई तिमीलाई नयनको नानीभित्र सजाउँला। आँसु बनी छचल्किँदै पानी सरी नपोखिए हत्तपत्त मेटाएर मेरै नाउँ लेखिदिए। गण्डकीको छालो जस्तै अन्तर्मनका छालोहरू, गण्डकीको छालो जस्तै अन्तर्मनका छालोहरू भावनामा बहकिँदै उचालिए पछारिए हत्तपत्त मेटाएर मेरै नाउँ लेखिदिए। असम्भव के नै छ र जस्तो लाग्यो दुनियाँमा, असम्भव के नै छ र जस्तो लाग्यो दुनियाँमा, त्यसैले त सङ्घर्षमा निरन्तर उधिनिए, कोरा कागजमा आज जथाभावी कोर्दै थिए, तिम्रै रूप तयार भो झस्किएर सम्हाले। यो गजल पछि अर्को गजल छ। मुलुकमा यतिखेर लकडाउनको अवस्था छ। यो लकडाउनको अवस्थामा आम मानिसहरू यतिखेर फुर्सदिलै जस्तो लाग्छ र यही फुर्सदिलो अवस्थामा अनि कसले आफूलाई कसरी रूपमा सोचिराखेको हुन्छ भन्ने एउटा भावनाहरू गजल मार्फत अभिव्यक्त गर्न खोज्दैछु। अरू केही कामै छैन बेरोजगार भन्न सक्छौ, अरू केही कामै छैन बेरोजगार भन्न सक्छौ, टुटे फुटे गजल लेख्छु गजलकार भन्न सक्छौ, अरू केही कामै छैन बेरोजगार भन्न सक्छौ। प्रशंसाकी आलोचना जे गर्नु छ गर तिमी, प्रशंसाकी आलोचना जे गर्नु छ गर तिमी, मूर्ख मान्छे भन्न सक्छौ समझदार भन्न सक्छौ, टुटे फुटे गजल लेख्छु गजलकार भन्न सक्छौ। श्रृङ्गारिक कुरा लेख्दा अश्लीलता लाग्छ भने, श्रृङ्गारिक कुरा लेख्दा अश्लीलता लाग्छ भने, नारीप्रति दृष्टिकोण कुविचार भन्न सक्छौ, अरू केही कामै छैन बेरोजगार भन्न सक्छौ। अन्यायको विरुद्धमा मैले कलम चलाउँदा, अन्यायको विरुद्धमा मैले कलम चलाउँदा, पुष्टि गर्न सक्ने भए निराधार भन्न सक्छौ, टुटे फुटे गजल लेख्छु गजलकार भन्न सक्छौ, अरू केही कामै छैन बेरोजगार भन्न सक्छौ। हिँड्दै जाँदा मैले बाटो बिराएछु भने कतै, हिँड्दै जाँदा मैले बाटो बिराएछु भने कतै, निसङ्कोच बाटो बिर्स्यौ बार बार भन्न सक्छौ, अरू केही कामै छैन बेरोजगार भन्न सक्छौ, टुटे फुटे गजल लेख्छु गजलकार भन्न सक्छौ। गजलकार भन्न सक्छौ बेरोजगार भन्न सक्छौ भन्ने गजल सँगसँगै फेरि एउटा आजको बसाइमा अन्तिम गजल यहाँहरू समक्ष पेश गर्दैछु। सबको चाह असल पति उस्तै असल श्रीमती होस्, यो सबैको चाहना हो। सबको चाह असल पति उस्तै असल श्रीमती होस्, त्यो भन्दा नि झनै असल आफ्ना शाखा सन्तति होस्। सबको चाह असल पति उस्तै असल श्रीमती होस्। मेरो भगवानसँग यही एउटा कामना छ, मेरो भगवानसँग यही एउटा कामना छ, युगौँ युग नछुट्टिने चोखो माया पिरती होस्। सबको चाह असल पति उस्तै असल श्रीमती होस्। सकारात्मक सोच विचार सद्भाव र माया मोह, सकारात्मक सोच विचार सद्भाव र माया मोह, शारीरिक मानसिक बिरामीको उखति होस्, त्यो भन्दा नि झनै असल आफ्ना शाखा सन्तति होस्। निराशामा बाँच्नुभन्दा सन्तुष्टिमा बाँच्नुपर्छ, निराशामा बाँच्नुभन्दा सन्तुष्टिमा बाँच्नुपर्छ, उपलब्धि भन्ने कुरा थोरै धेरै जे जति होस्। सबको चाह असल पति उस्तै असल श्रीमती होस्। सबैजना मिलिजुली अब यस्तो कर्म गरौँ, सबैजना मिलिजुली अब यस्तो कर्म गरौँ, जहाँ सारा नेपालीको उन्नति होस् प्रगति होस्। सबको चाह असल पति उस्तै असल श्रीमती होस्, त्यो भन्दा नि झनै असल आफ्ना शाखा सन्तति होस्। हस्, आजको बसाइमा तपाईँहरू समक्ष केही गजलहरू पस्किएँ। यहाँहरूलाई समय मिल्छ भने सुनेर साथ दिनुहोला।
र समय अनुकूल छैन यति बेला, विषम परिस्थितिको बावजुद पनि यहाँहरू जे जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ सुरक्षित साथ रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजको बसाइबाट तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।